नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी र हिजो संसदमा विशेष अधिवेशन मार्फत प्रधानमन्त्रीले विश्वासको मत माग्दाखेरि त्यहाँ विपक्षमा 124 मत पर्दाखेरि विश्वासको मत लिन असफल भएका छन् प्रधानमन्त्री केपी ओली र सरकार अहिले काम चलाउको रूपमा अगाडि बढेको छ र हिजो संसदको छिनोफानो अन्तर्गत अब नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। संविधानको 76(2) अन्तर्गत राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो नै 2 वा 2 भन्दा बढी दललाई आगामी वैशाख 30 गतेसम्मका लागि नयाँ सरकार गठनको प्रक्रियाका लागि आह्वान गरेकी छन् र अहिले देखिएको संसदको जुन जोड घटाउ छ यो जोड घटाउको कारण नयाँ सरकार बन्ने सम्भावना रहेको पनि छ र त्यसमा फेरि पनि प्रधानमन्त्री ओली नै फेरि प्रधानमन्त्री बन्ने नेकपा एमालेका ओली पक्षका नेताहरूले दाबी गरिरहेका छन्। अबको प्रक्रिया के हुन्छ? हाम्रो संविधानले व्याख्या गरे अनुरूप नै राजनीतिक दलहरू अगाडि बढिरहेका छन् त? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। डाक्टर विपिन अधिकारी हामीसँग जोडिनु भएको छ। स्वागत छ डाक्टर साहब यहाँलाई। स्वागत छ डाक्टर साहब यहाँलाई। डाक्टर विपिन अधिकारी सुन्नु भएको छ? फेरि भन्नु त। जस्तो हिजो संसद मार्फत नयाँ सरकार गठनको जुन प्रक्रिया सुरु भयो, अब जसरी विश्वासको मतमा प्रधानमन्त्री केपी ओली असफल भए र राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी वैशाख 30 गतेभित्र नयाँ सरकार गठनको लागि 2 वा 2 भन्दा बढी दललाई आह्वान गरेकी छन्। यहाँले यो पुस 5 र फागुन 23 र हिजो वैशाख 27 गतेको जुन यहाँसम्म आइरहँदाखेरि पछिल्लो राजनीतिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब मलाई लाग्दछ विश्वासको मतको बारेमा एउटा डिमान्ड थियो र विभिन्न पक्षबाट प्रधानमन्त्रीको हैसियतका बारेमा प्रश्नहरू उठिरहेको, अविश्वासको प्रस्ताव ल्याएर त्यो प्रश्नको निराकरण गर्न नसकेको चाहिँ प्रतिपक्षहरूको अवस्था र संयुक्त सरकारका घटकहरूले पनि अस्तिसम्म त्यो आफ्नो जुन के भनेदेखि सरकारबाट अलगिएको चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो भनाइ सार्वजनिक नभएको कारणले गर्दाखेरि समस्या भइरहेको परिस्थितिमा प्रधानमन्त्रीले विश्वासको मत लिनु आवश्यक थियो। त एउटा कारण। दोस्रो, अब यो बजेट अधिवेशन हो, करोडौंको अरबौंको बजेट प्रस्तुत गर्नुपर्छ। निश्चित रूपमा जसरी चाहिँ प्रधानमन्त्री अगाडि बढ्न त्यो विश्वासको मत लिनु उहाँका लागि जरुरी थियो। त्यसो लिनुभयो र त्यसमा असफल हुनुभयो। अब नयाँ सरकार निर्माणको प्रक्रिया त त्यो त संविधानको धारा 76 ले स्पष्ट गरेको प्रक्रिया हो। मलाई लाग्छ राष्ट्रपतिले धारा 76 अन्तर्गतको प्रक्रिया मात्र सुरु गरेर चाहिँ त्यसको नोटिस गर्दा पुग्दथ्यो। उहाँले चाहिँ अब धेरैले टीका टिप्पणी गरेको र खास गरी तीनवटा पार्टीहरूले चाहिँ के भनेदेखि राष्ट्रपतिलाई सबमिसन नै दिएको अवस्था कि हामी 76(2) अन्तर्गतकै सरकार निर्माणको प्रक्रिया चाहिँ सुरु गरेको हेर्न चाहन्छौँ भनेका कारणले गर्दा राष्ट्रपतिको विज्ञप्तिबाट 76(2) भनियो। तर अब एउटा प्रश्न के हो भने 76(2) अन्तर्गतको प्रक्रिया नगरिकन 76(3) अन्तर्गत जाने होइन। अर्थात् सरकार बनुन्जेलसम्म कुनै पनि हिसाबले अल्पमतको सरकार बन्ने अवस्था रहँदैन। त्यसो हुनाले पहिलो प्रक्रिया सुरु भएको छ र त्यसमा सबैले चाहिँ सहभागिता हुन पाउँछन् निसन्देह। अब डाक्टर विपिन, जस्तो अहिले हिजो संसदमा जुन अविश्वास र विश्वासको मतमा छिनोफानो भइरहँदाखेरि 3 राजनीतिक दलहरू नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले राष्ट्रपतिलाई नै तोकेर अब 76(2) अन्तर्गत सरकार गठनको प्रक्रिया थाल्नु पर्यो भनेर यो राजनीतिक दलले त्यसरी अभिव्यक्त गर्ने हो कि यसको प्रक्रिया चाहिँ जुन राष्ट्रपतिको अथवा संविधानमै रहेर गर्नुपर्ने थियो?
त्यो त संविधानको स्पष्ट व्यवस्था हो, संविधानमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर अब कतिपयलाई एउटा शङ्का के थियो भने राष्ट्रपतिले यो प्रक्रियामा मलाइजा गर्नुहुन्छ कि भन्ने किसिमको दृष्टिकोणहरू आएको कारण र खास गरी अहिले प्रतिपक्षमा रहेका जुन पार्टीहरू हुनुहुन्थ्यो उहाँहरूले राष्ट्रपतिको पदलाई, राष्ट्रपतिको जुन वर्तमान राष्ट्रपतिको निर्णयहरूलाई चाहिँ विभिन्न ठाउँमा प्रश्न गरिरहेको परिप्रेक्ष्यमा त्यो शङ्काको दायरामा ल्याएको हुनाले त्यसरी उल्लेख गरेको हो। तर त्यो परिपाटी त्यही नै हो। त्यो भने पनि नभने पनि राष्ट्रपतिले धारा 76 मा दिएको सरकार निर्माणको जुन 4 वटा विकल्प हुन्छ त्यो विकल्पलाई नै हेरेर अनि सरकार निर्माणको प्रक्रिया अगाडि बढाउने हो। तर राष्ट्रपतिको उद्देश्य चाहिँ जहिले पनि बलियो तथा स्थिर सरकार निर्माण गर्ने भन्ने हुन्छ। त त्यो बलियो र स्थिर सरकार अङ्कगणितका आधारमा दिन सक्दछौँ भन्ने कुरा हुन्जेलसम्म अनि माइनोरिटी गभर्मेन्टको कुरा हुँदैन। माइनोरिटी गभर्मेन्ट बन्न सक्ने, त्यसलाई सपोर्ट गर्न सक्ने अवस्था छ भने अनि त्यसपछि एकल एउटा राष्ट्रपतिले चोइस गरेको आधारमा कसैलाई प्रधानमन्त्रीमा नियुक्त गरेर जाने अवस्था पनि हुँदैन। त्यस हुनाले यो प्रक्रिया नै संवैधानिक प्रक्रिया हो। मलाई लाग्छ राष्ट्रपतिले जे गर्नुभएको छ त्यो सही छ। जस्तो भनेको अब चाहिँ तीन राजनीतिक दलले हामीले भनेको नै अनुरूप चाहिँ राष्ट्रपति अगाडि बढिन् भनेर त्यसरी चाहिँ आफै दङ्ग पर्ने अवस्था चाहिँ छैन। त्यस्तो छैन। उहाँहरूले अब के भने यताउता होला भनेर भनेको जस्तो लाग्छ, तर पद्धति त त्यो नै हो। अब अहिले जस्तो अहिलेको जुन हिजोसम्मको सरकार हेर्ने हो भने संविधानको 76(2) अन्तर्गत नै राष्ट्रपति विद्यादेवी भण्डारले 2074 फागुन 3 गते यो सरकारलाई चाहिँ यो बहुमतको सरकार गठनको जुन सिफारिस र त्यस अन्तर्गत सरकार बनेको प्रक्रिया थियो र अब फेरि पनि 76(2) अन्तर्गत नै सरकार गठनको प्रक्रिया अगाडि बढेको छ। वैशाख 30 गतेको समयसीमा तोकिएको छ। यस हिसाबमा हेर्दाखेरि अब यो संविधानमा व्याख्या गर्ने अनुरूप 76(2), 76(1) देखि 76(5) सम्मको सीमा हेर्ने भने कता कता अल्मलिएको जस्तो पनि देखिएको छ। 76(2) मा अहिले सरकार गठन गर्ने प्रक्रिया बन्ने सम्भावना अलिकति क्षीण भएको हो कि जस्तो पनि देखिएको छ हैन। यसले गर्दाखेरि संविधानमै व्याख्या चाहिँ अलिकति अल्मल्याउने तरिकाबाट आएको हो कि भन्ने कतिको त्यस्तो टिप्पणी पनि छ। खासमा यो सरकार गठनको प्रक्रिया अथवा मन्त्री परिषद गठनको प्रक्रियामा केही कुराहरू अलि अमिल्दो छ। मलाई लाग्छ यो अहिले त्यस्तो छ जस्तै जुन संयुक्त सरकार बन्ने कुरा अब आज संयुक्त सरकार छ, त्यस हुनाले भोलि चाहिँ त्यो प्रक्रियामा जानु हुँदैन भन्ने हुँदैन। किनभने हाम्रो संसदमा प्रमुख पार्टीहरू धेरै छन् र संयुक्त सरकार जसको नेतृत्वमा पनि बन्न सक्दछ, एउटाको विकल्प अर्को हुन सक्दछ, अर्कोको विकल्प अर्को हुन सक्दछ। संयुक्त सरकारहरू बारम्बार फेरिन सक्दछन्। कसले नेतृत्व गर्दछ, कसले ब्याकअप गर्दछ भन्ने सिनेरियोमा पनि परिवर्तन आउन सक्दछ। त्यस हुनाले अहिलेको सरकार चाहिँ अहिले भनौँ आउटगोइङ गभर्मेन्ट चाहिँ तपाईँको संयुक्त सरकार भएको हुनाले अब सिधा चाहिँ संविधानको धारा 76(3) अन्तर्गत सरकार निर्माणमा जानुपर्छ भन्ने कुरा त सरासर गलत कुरा हो। किनभने जबसम्म प्रतिनिधि सभाको विकल्प छ संयुक्त सरकारको, त्यो विकल्पलाई परीक्षण गर्नु जरुरी हुन्छ। त त्यो विकल्प जहिले पनि जुनसुकै पार्टीको नेतृत्वमा पनि आउन सक्दछ। खालि अहिले राष्ट्रपतिले हेर्नुपर्ने कुरा के हो भने कि संयुक्त सरकारको जसले दाबी गरिरहेको छ त्योसँग त्यो सहयोग गर्ने घटक पनि समर्थन गरेर उभिएको छ कि छैन। त त्यो समर्थन गरेर उभिएको छ भने अनि त्यसलाई हस्ताक्षरबाट प्रमाणित गर्न सकिन्छ या राष्ट्रपतिलाई अन्य किसिमले एस्योर गर्न सकिन्छ। अनि राष्ट्रपतिले त्यही कोलिसनको लिडरलाई चाहिँ के भन्देखि प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने हुन्छ। अब अहिलेको अवस्था यदि कसैलाई लाग्दछ कि हामी कुनै पार्टीलाई लाग्दछ कि हामी चाहिँ हाम्रो संसदीय दलको नेतालाई परिवर्तन गर्न चाहन्छौँ भने परिवर्तन गर्ने समय अहिले हो र दाबी गर्नुभन्दा पहिले चाहिँ परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। तर अन्य अवस्थामा जतिसुकै मान्छेले पनि दाबी गर्न सक्दछन्। त्यो दाबी गर्ने चाहिँ जुन समय छ राष्ट्रपतिले बिहिबार 9 बजेसम्म दिनुभएको देखिन्छ।
अब यो विश्वासको मतमा असफल भइसके पछाडि जस्तो राजनीतिमा चाहिँ नैतिक र अनैतिकको प्रश्न पनि बारम्बार उठ्ने गर्दछ। नैतिकता भन्दा पनि यो अनैतिकता चाहिँ बढी हाबी भएको पनि हामीले बेला बेलामा सुन्दै आइरहेका छौँ। र भन्नेले के पनि भनिरहेका छन् भने विश्वासको मत गुमाइसके पछाडि प्रधानमन्त्रीले राजीनामा दिनुपर्नेमा उहाँ त चुपचाप बस्नु भएको छ। राष्ट्रपतिलाई सिधै मन्त्री परिषदको बैठक बोलाएर उहाँले संसद अधिवेशन अन्त्यसम्मको घोषणा लिएर पत्र लिएर राष्ट्रपति कार्यालयमा उहाँ जानुभयो भनेको यसलाई चाहिँ हामीले कसरी लिने? जस्तो यो एउटा अब विश्वासको मतमा पराजित भइसकेपछि प्रधानमन्त्रीले राजीनामा गरिराख्नु पर्दैन। त्यो के हो भने विश्वासको मतमा हार्नु भनेकै त्यो चाहिँ राजीनामाको एउटा डिक्लेरेसन हो हैन। किनभने संसदीय बहुमतकै अवस्थामा पनि चाहिन्छ, संसदीय बहुमत छैन भन्ने स्पष्ट भइसकेपछि, संसदीय भन्नाले प्रतिनिधि सभाको, त स्पष्ट भइसकेपछि त्यो राजीनामा दिनु नदिनुको अर्थ छैन। तर कतिपय एउटा असल प्रचलनमा के हुन्छ भने प्रधानमन्त्रीले विश्वासको मत हारिसकेपछि आफ्नो कुनै न कुनै एउटा चाहिँ मन्तव्य सार्वजनिक गर्ने प्रचलन छ। म हारे तर म राजनीतिबाट बिदा हुन्न, मेरो एजेन्डाहरू छन्, इत्यादि इत्यादि कुराहरू। अब त्यो चाहिँ प्रधानमन्त्रीले गर्नु भएन। अनि उहाँ चाहिँ के हो भने सरकार निर्माणको दाबी गर्न त उहाँको त्यो चाहना त पहिलेदेखि देखिन्छ। किनभने उहाँले आफ्नो लेजिटिमेट जुन एउटा राइट हो त्यसैको लागि यी सबै प्रक्रियामा गएको भनेर भन्दै आउनु भएको छ। त मलाई लाग्दछ उहाँको अधिकार संविधान अन्तर्गत दुरुस्त छ। त एउटा विश्वासको मतमा पराजित भएको कारणले गर्दा उहाँले चाहिँ नयाँ कुनै पनि समीकरण अन्तर्गत प्रधानमन्त्री बन्नु हुँदैन भनेर संविधानले भन्दैन। एउटा प्रतिनिधि सभाको साधारण सदस्यका रूपमा उहाँको त्यस्ता सबै अधिकारहरू छन् सरकार निर्माणको जुन अन्य सदस्यहरूको छन्। पहिले त्यो विश्वासको मतमा हारे पनि नहारे पनि त्यसो गर्न त पाइने नै देखिन्छ संविधानबाट। अब नैतिक रूपमा म चाहिँ पाखा लाग्नु पर्थ्यो कि भन्ने कुरा त व्यक्तिगत कुरा भयो। भनेको त्यो चाहिँ अब एउटा कानुन त हिसाबले जुन अहिले प्रक्रिया थालिएको छ त्यसलाई हामीले चाहिँ गलत भन्न मिल्दैन। तर अब राजनीतिमा व्यक्तिले कस्तो चरित्र प्रस्तुत गर्छ भन्ने त्यो स्वयंमा निहित हुने कुरा भयो। त्यो आफ्नो कुरो हो। फेरि नैतिकताको बजार पनि हेर्छन्। मैले नैतिकताको कुरा गर्दा बाँकी चाहिँ मेरा प्रतिद्वन्दीहरू कुन ठाउँमा कुन स्तरमा उभिएका छन् भनेर त जसले पनि हेर्दछ। अब त्यो प्रधानमन्त्रीले पनि हेर्नु होला। तर कतिपय मुलुकहरूमा जस्तो अब तपाईँ बेलायतमा पनि ल्याटेस्ट तपाईँ विश्वासको मतमा पराजित चाहिँ प्रधानमन्त्री भनेको 1979 मा तपाईँको जेम्स कालान भन्ने चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले तुरुन्तै राजीनामा गर्नुभयो र उहाँले फेरि नेतृत्व दाबी गर्नु भएन। अब त्यो हरेक मान्छेमा भर पर्ने कुरा भयो, म त्यसमा टिप्पणी गर्दिनँ। हुन त अब यस अगाडि पनि फागुन 23 को जुन निर्णय सर्वोच्चबाट आयो त्यस पछाडि नै सरकार अल्पमतमा पर्यो भन्नेहरू पनि थिए। त्यतिखेर विश्वासको मतबाट पछाडि नहट्दाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हिजो संसदबाटै चाहिँ त्यो प्रष्टीकरण पनि दिनुभएको थियो कि हामीले यो भनिरहनु नपर्ने कुरालाई पनि उहाँले विश्वासको मतबाट पछाडि किन नहट्या भनेर जुन प्रश्न गर्ने यो परिपाटी नै गलत हो भन्ने उहाँहरूको जुन टिप्पणी थियो। अब यो राजनीतिक दल बीचको जुन एउटा यो तिक्तता छ, एकातर्फ हेर्ने भने यो सरकारको जुन गठन प्रक्रिया थियो र पुस 5 पछाडिको कदम र अहिले फागुन 23 को जुन निर्णय आइसक्दाखेरि त्यही बेलामै छिनोफानो हुनुपर्ने थियो, त्यसो चाहिँ किन हुन सकेन होला? मलाई लाग्दछ त्यो चाहिँ के हो भने एउटा कुरा त उहाँका घटकहरूले स्पष्ट रूपमा प्रेस रिलिज दिएर आफू छुटिएको घोषणा गरेन। त्यो गर्नलाई उनीहरूको पर्याप्त चाहिँ समय थियो, अधिकार थियो, त्यसको प्रयोग गरिएन। अब प्रधानमन्त्रीले ख्यालमा बोलेको कुरो सडक र सदनमा जथाभावी प्रस्तुत भएकै आधारमा भन्दा पनि राजनैतिक कोष चाहिँ संवैधानिक बाटोबाट लियोस् भन्ने चाहना राख्नु पावरमा हुने हरेक मान्छेले त्यसरी सोच्दछ। तर विश्वासको मत लिनलाई अविश्वासको परिस्थिति नै छैन। पहिले त मसँग छुटिने मान्छे छुटेर जाउन् अनि म विश्वासको मत लिन्छु भनेर त प्रधानमन्त्रीले भन्नु मलाई लाग्छ त्यो त रिजनेबल नै हुन्छ। अब चाहिँ प्रचण्डले हिजो भन्नुभएको कुरो उहाँको भनाइ अब धेरै कुराहरू राजनीतिक कुराहरू थिए, मैले टिप्पणी गर्दिनँ।
तर उहाँहरूले पनि त संसदबाट त्यो प्रक्रिया सुरु गर्न चाहनु भएन, त्यसरी माग गर्नु भएन। अब आफूले हटाउन सक्ने प्रधानमन्त्रीलाई हटाउने प्रक्रिया सुरु नगर्ने अनि तपाईँ आफै हट्ने प्रक्रियामा जानुहोस् भनेर भन्नु, त्यो त अब एउटा के हो भने चतुरता देखिन्छ, त्यसमा पद्धतिका बारेमा फेद त देखिएन। हुन त एउटा राजनीतिक नेतृत्वले आफ्नो चातुर्यता कति प्रस्तुत गर्छ, त्यसको कति चाहिँ काम लाग्छ भन्ने कुरा त त्यो स्वयंमा लागू हुने कुरा भयो। र अर्को प्रसङ्ग यहाँसँग म गरेको भए आज जे भयो त्यो त 2 महिना अगाडि 3 महिना अगाडि नै हुन्थ्यो होला। खास गरी सर्वोच्चको फैसला आउने बित्तिकै उहाँहरूले आफ्नो निर्णय प्रस्तुत गरेर प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्न सक्नुहुन्थ्यो, किनार लगाउन सक्नुहुन्थ्यो, या यही प्रक्रिया जुन आज राष्ट्रपतिले हिजो राति सुरु गर्नुभयो त्यो प्रक्रिया चाहिँ केही अगाडि नै सुरु हुन सक्थ्यो। तर उहाँहरू पनि नगएको हो राजनीतिमा, उहाँहरूले आफ्नो विकल्पहरूलाई चाहिँ त्यो ताना बाना कसरी बुन्ने भन्नेपट्टि गएको कारणले आजसम्म ढिलो भएको हो नि। त प्रधानमन्त्रीले चुनौती दिनु नै भएको थियो। अब हिजोको डाक्टर साहब छ भने प्रक्रियामा जानुहोस् भनेर। डाक्टर साहब हिजोको एउटा घटना यहाँलाई म स्मरण गर्न चाहन्छु। जस्तो सभामुख अग्निप्रसाद सापकोटाले यो अधिवेशन 30 गते डाक्नुभयो, संसद अधिवेशन 30 गते जारी हुनेछ भनेर उहाँले जुन संसद सचिवालयमा पत्र पठाउनु भयो र त्यसको ठिक विपरीत प्रधानमन्त्री केपी ओलीले मन्त्रीपरिषद बैठक डाकेर यो अधिवेशन हिजो राति 12 बजेबाट नै अन्त्य हुने भनेर राष्ट्रपति कार्यालयमा त्यो पत्र लिएर उहाँ पुग्नुभयो। यो चाहिँ अब हामीले के शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत यसलाई चाहिँ हामीले कसरी व्याख्या गर्न सक्छौँ कि यो ठिकै हो कि के थियो खास? अब मलाई पनि यसको चाहिँ प्रश्न छैन कि यो के भएको भन्ने कुरो, तर प्राय तपाईँ संसद बोलाउने अब यो चाहिँ त्यसलाई चाहिँ बिदा गर्ने यी सबै कुराहरूमा प्रधानमन्त्रीले इनिसिएट गर्ने हो। त प्रधानमन्त्रीले राष्ट्रपतिलाई सल्लाह दिएर अनि राष्ट्रपतिले गर्ने हो। त त्यो प्रक्रियामा प्रधानमन्त्रीले स्पिकरसँग पनि चाहिँ त्यो सहकार्य गर्नुपर्छ। त त्यो किनभने संसदीय सचिवालयको तयारीको पनि चाहिँ एउटा पर्सपेक्टिभ छ त्यसमा। तर अब यो विषयमा के भएको हो भन्ने थाहा छैन। तर अहिले जुन यो जुन सरकार निर्माणको प्रक्रिया सुरु भएपछि मलाई लाग्दछ यो प्रक्रियालाई एउटा परिणाम पनि दिनुपर्ने हुन्छ र कुनै पनि अवस्थामा तपाईँ यो प्रधानमन्त्रीको नियुक्तिको प्रश्नलाई चाहिँ योसँग जोडेर हेर्नु हुँदैन। यो चाहिँ के हो भने धेरै महत्त्वपूर्ण कुरा हो कि देशमा प्रधानमन्त्री एउटा हैसियतवाला प्रधानमन्त्रीको नियुक्ति होस् भन्ने कुरामा चाहिँ नै फोकस गर्नुपर्छ र त्यसका बारेमा प्रधानमन्त्रीको दुविधाहरू छन् भने उहाँले राष्ट्रपतिलाई भन्ने हो र राष्ट्रपतिले त्यो कुरो स्पिकरसँग चाहिँ सल्लाह गरेर मिलाउन सक्नुहुन्छ। तर बाहिरबाट सल्लाह नगरिकन गर्दाखेरि अब यो के छ भने आखिर त शासकीय पद्धतिमा यी 3वटा अङ्गहरूको एकदमै सहकार्यको आवश्यकता हुन्छ, खास गरी यस्तो बेलामा। अब अहिले चाहिँ तपाईले पछिल्लो घटनाक्रममा जुन राष्ट्रपतिप्रति पनि जुन खालको टिप्पणी हुने गर्दछ, सभामुखप्रति पनि टिप्पणी हुने गर्दछ, अब प्रधानमन्त्री त कार्यकारी प्रमुख नै हुनुभयो, उहाँलाई त्यसको कुनै गुनासो पनि छैन होला र यो एउटा चाहिँ उपल्लो निकायमा एउटा तटस्थ रहनुपर्ने जुन एउटा निकाय छ, ती निकायहरू चाहिँ तटस्थ रूपमा किन चल्न सकेनन् होला? एउटा चाहिँ राजनीतिक दलको यो बाछिटा नै उहाँहरूले चाहिँ यो छोइरहेको जस्तो त्यसको चाहिँ छनक चाहिँ देखा परिरहेको जस्तो देखिएको छ। राष्ट्रपतिप्रति पनि त्यस्तो खालको टिप्पणी आउँछ, सभामुखप्रति पनि टिप्पणी आउँछ। यो अन्य देशमा पनि यस्तै हो कि हाम्रै देशमा मात्रै यस्तो हुन्छ? अब अन्य देशमा यस्तो सभ्य एउटा संसदीय संस्कृति भएको देशमा राष्ट्राध्यक्षलाई कमेन्ट गरिँदैन। राष्ट्राध्यक्षलाई गर्ने कमेन्टहरू जति हुन्छन् ती सबै प्रधानमन्त्री प्रति लक्षित गरिन्छ। यदि राष्ट्रपतिबाट कहीँ कमजोरी छ, त्रुटि छ र कमेन्ट गर्नुपर्ने अवस्था छ भने त्यो प्रधानमन्त्रीलाई लक्षित गरिन्छ र त्यसको जवाब प्रधानमन्त्रीले दिनुपर्दछ। राष्ट्रपतिको कार्यालय यसको पर्फर्मेन्स, यसकोले गरेका जुन त्रुटिहरू छन् त्यो प्रधानमन्त्रीले बोक्नुपर्छ, राष्ट्रपतिले बोक्नु पर्दैन। अब संवैधानिक राष्ट्रपतिको हाम्रोमा चाहिँ के छ भने राष्ट्रपतिलाई प्रधानमन्त्री मार्फत डिल गर्ने चलन पनि छैन।
र राष्ट्रपतिले सबैसँग सहकार्य गर्दाखेरि एकले अर्कोलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्ने प्रचलन पनि छ। अब कतिपय अवस्थामा प्रधानमन्त्री र राष्ट्रपतिको बिचको सम्बन्ध स्पेशल पनि हुन्छ। स्पेशल किन हुन्छ भने कि प्रधानमन्त्री अधिकांश अवस्थाहरूमा प्रधानमन्त्रीको सल्लाह र सम्मतिले राष्ट्रपतिले काम गर्नुपर्ने हुन्छ र त्यसरी काम गरेको देख्दाखेरि अनि कतिपयलाई प्रधानमन्त्रीका त्रुटिहरू प्रधानमन्त्रीका गल्तीहरू पनि राष्ट्रपतिका त्रुटि र गल्ती जस्तो लाग्दछन्। सामान्य रूपमा राष्ट्रपतिलाई अलिकति अलग्याएर हेर्नुपर्ने हुन्छ र ती त्रुटिहरू चाहिँ मलाई लाग्दछ बेलायती परम्परा सही हो, त्यो प्रधानमन्त्री प्रति लक्षित गर्नुपर्दछ। तर पनि डाक्टर साहब अहिले चाहिँ त्रिपक्षीय सौहार्दता हुनुपर्ने ठाउँमा यो द्विपक्षीय सौहार्दता मात्रै हाबी भयो भन्नेहरू पनि छन् नि त। उसो भए अब यस्तो छ, टिप्पणी हामीले गोसाला रूपमा टिप्पणी गर्नु हुँदैन, तर अब केस बाई केस गर्न सकिने अवस्थाहरू हुन्छन् र त्यसमा हामी टिप्पणी पनि गरिराखेकै छौँ। त अहिलेको अवस्थामा के छ भने अहिले चाहिँ प्रधानमन्त्रीको हैसियत चाहिँ एउटा आउटगोइङ प्रधानमन्त्रीको हो, उहाँ संसदमा बहुमत छैन, उहाँको हैसियत भनेको प्रतिनिधि सभाको साधारण सदस्यको हो। अहिले प्रधानमन्त्रीलाई उहाँको कुनै दाबीहरूमा राष्ट्रपतिले अनुग्रहित हुनुपर्ने अवस्था छैन। राष्ट्रपति एकदमैसँगले स्वतन्त्र देखिनु पर्दछ, त्यति नै स्वतन्त्र जति चाहिँ उहाँ अन्य प्रधानमन्त्रीको पदको दावेदारहरूका सम्बन्धमा स्वतन्त्र देखिनुहुन्छ। अहिलेको आउटगोइङ प्रधानमन्त्रीको सम्बन्धमा पनि त्यही नै हो। अब विधेयकका सम्बन्धमा, अध्यादेशका सम्बन्धमा, तपाईँको नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने सम्बन्धमा राष्ट्रपतिले स्वतन्त्र भइदिनु भयो भने त संसदीय व्यवस्था कसरी चल्ला? त्यो त गाडोले पनि बुझ्दछ। अब यो समस्या के छ भनेदेखि हामीले चाहिँ आफ्नो आग्रह पूर्वाग्रहका आधारमा होइन, त्यो पदको मर्यादाका आधारमा टिप्पणी गर्नु पर्दछ। एउटा साधारण मान्छेले अब राजनीति नबुझेर गरेको टिप्पणी अब मैले गर्नुको कुनै आधार देख्दिनँ, तर यो विषयमा चाहिँ राष्ट्रपति स्वतन्त्र नै देखिनु पर्दछ। जहाँसम्म स्पिकरको कुरो छ, सभामुखको पनि यो काम कारबाहीहरू प्रधानमन्त्रीको हकमा विरोधाभासपूर्ण नै देखिएको हो। यो चाहिँ अवधिभरि उहाँले आफूलाई एमालेको नेताका रूपमा नै प्रस्तुत गर्नुभयो समग्रमा। मलाई चाहिँ आश्चर्य के लाग्यो भने हिजोको काम कारबाहीमा उहाँ तटस्थ देखिनुभयो, उहाँ त्यो राम्रो कुरो हो। तर के भनेदेखि सामान्यतया जस्तो एमसीसीको कुरा छ, यो देशको प्रधानमन्त्रीले म चाहिँ पेनाल्टी भोग्नलाई तयार छु भनेर चिच्याउँदाखेरि पनि चाहिँ तपाईको स्पिकरले एमसीसीको प्रस्ताव हाउसको चाहिँ प्रोसिडिङ्समा ल्याउनु भएन, प्रस्तुत गर्नु भएन। अरू देशमा भएको भए महाभियोग लगाउने थिए, उहाँलाई बिदा गर्ने थिए। त सामान्यतया हामीले एक अर्काको रिलेसनका सम्बन्धमा चाहिँ संसदीय कुनै पनि भूमिकालाई हेर्नु हुँदैन। यो भूमिका भनेको त हामी जनताप्रति निर्वाह गर्ने, संविधानप्रति निर्वाह गर्ने भूमिका हो। अब डाक्टर साहब समय सकिन लागेको छ, जहाँ जाँदै तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु। जस्तो अब अहिले 76(2) अन्तर्गतै राष्ट्रपति विद्यादेवी भण्डारले नयाँ प्रधानमन्त्रीको लागि आह्वान गरेकी छन् र अब 76(2) अन्तर्गत नै प्रधानमन्त्री बन्ने बाटो देख्नुहुन्छ कि 76(3) देख्नुहुन्छ कि अथवा 76(5) सम्म पनि जाने सम्भावना यहाँले देखिरहनु? यो त धेरै राजनीतिक कुरा भयो। अब सामान्यतया हेर्दाखेरि अहिले चाहिँ सिनारी अहिलेको जुन परिदृश्य हेर्दाखेरि तपाईँले चाहिँ के आकलन गर्नुहुन्छ? अन्तर्गत नै सरकार बन्न सक्ने अवस्था मैले देख्दछु। अब सबैभन्दा एउटा ठुलो पार्टीको जुन भनेर अहिले भनिँदैछ, ठुलो पार्टीको कुरो तब आउँदछ जब संयुक्त सरकार बन्न सक्दैन। अब संयुक्त सरकारका चाहिँ जुन विकल्पहरू छन् त्यो प्रतिनिधि सभामा छ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्न सक्दछ, त्यसको नेतृत्व माओवादी केन्द्रले गर्न सक्दछ र अवस्था आयो भने जसपाले पनि गर्न सक्दछ। र एक अर्कालाई दीर्घकालमा कसरी चाहिँ एउटा सहयात्रीका रूपमा प्रस्ताव गरिन्छ त्यसको आधारमा नयाँ एउटा संयुक्त सरकार बन्ने हो। र त्यो संयुक्त सरकारको नेतृत्व गर्ने एउटा चाहना प्रधानमन्त्रीले पनि चाहिँ प्रधानमन्त्री भन्नाले आउटगोइङ प्रधानमन्त्रीले पनि गर्न सक्नुहुन्छ। त त्यो सम्भावनाहरू छन्। त त्यो सम्भावनाहरू प्रशस्त भएको हुनाले मलाई 76(3) अन्तर्गतको प्रक्रियामा जानु पर्ला जस्तो चाहिँ लाग्दैन। त्यो त्यतातर्फ जाने सम्भावना यहाँले देख्नुहुन्न? हामीसँग समय सकिएको छ।
एब न्युज खबर र एब न्युज खबरका दर्शकका लागि यहाँले जुन महत्त्वपूर्ण समय र विचार उपलब्ध गराउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शक उहाँ हुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एब न्युज खबर। नमस्कार।